नमस्कार साथीभाइहरू, स्वागत छ तपाईँलाई डिजिफ्याक्सनको एउटा नयाँ भिडियोमा। आज हामी क्युबेसिक कोर्स सुरु गर्न आँटेका छौँ। डिजिफ्याक्सनको एउटा नयाँ कोर्स हो। अब क्युबेसिक कोर्स सुरु गर्नुभन्दा पहिला सबभन्दा पहिला इन्ट्रोडक्सन हेरौँ। क्युबेसिकको इन्ट्रोडक्सन हेर्नु। अब क्युबेसिक भनेको के हो? क्युबेसिक एउटा हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो जसलाई चाहिँ त्यसको ओरिजिनल भर्जन चाहिँ जन जी केरेमी थमस ई कर्जद्वारा डार्थमथ कलेज इन 1964 मा बनाइएको थियो। उनको मेन पर्पस यो थियो कि जो स्टुडेन्ट चाहिँ नन साइन्टिफिक फिल्डमा हुन्छ तिनीहरूलाई पनि कम्प्युटर युज गर्न चाहिँ इनेबल गर्नु। अब हेरौँ मेन क्युबेसिकको हाम्रो स्टेटमेन्ट्स। अलटुगेदर हामीले क्युबेसिकको मेन 5वटा स्टेटमेन्ट हेर्नुपर्छ। अरू पनि स्टेटमेन्ट्सहरू छन् तर मेन चाहिँ 5वटा स्टेटमेन्ट हो। नम्बर 1 CLS, नम्बर 2 RAM, नम्बर 3 प्रिन्ट, नम्बर 4 इनपुट र नम्बर 5 एन्ड। अब हामी यो भिडियोमा चाहिँ यो 5वटा स्टेटमेन्ट्सको मतलब यसलाई कसरी युज गर्ने त्यो हेर्न आँटेका छौँ। ल अब सुरु गरौँ।